बेस्ट एन्ड वर्स्ट थिङ अफ आइओई पुल्चोक क्याम्पस. डिस्क्लेमरमा चाहिँ के छ भने यो चाहिँ जस्ट मेरो पर्सनल ओपिनियन हो, कसैले यसलाई दिलमा नलिनुहोस्. अनि कमेन्टमा तलतिर मलाई गाली गर्नु मन लाग्यो धेरै गर्नु सक्नुहुन्छ, त्यस्तै अब केही कुरा सपोर्ट लाग्यो ठिकै छ जस्तो लाग्यो त्यसलाई ठिक छ भन्ने भन्न सक्नुहुन्छ है त. पहिले बेस्टबाटै सुरु गरौँ है त ल. पहिलो बेस्ट कुरा भनेको चाहिँ इट इज वान अफ द चिपेस्ट भनेर भन्दा हुन्छ कि वान अफ द चिपेस्ट सबभन्दा सस्तो मध्येको एक हो यो पनि अरू इन्जिनियरिङ कलेजको फीहरू हेर्दाखेरि. अर्को छ टपर त अब त्यहाँ हुने भइगयो, अब इन्ट्रान्सबाट टप गरेर आएकोहरू टपर त हुने भइहाल्यो नि त्यहाँनिर. बिसाइड्स टपर अब त केही गर्ने समय हो नि त, केही प्रगति गर्ने समय हो नि त. टप गरेर केही हुनेवाला छैन, अब फेरि केही हुनेवाला छैन भने नभनिहालौँ. अब इयरको टप गऱ्यो भने 1,00,000 रुपियाँ प्राइज दिन्छ टपरलाई. अनि भन्दैथ्यो नि त म अब त केही गर्ने समय हो नि त, अब ब्याचलरतिर लगभग त्यति लेभलमा पुगेपछि त हो. त्यही भएर चाहिँ देयर आर अल टाइप्स अफ सर्कल ग्रुप्स के खेल्ने पढ्ने नपढ्ने डुल्ने फिल्म हेर्न जाने सबै तरिकाको ग्रुप हुन्छ. अब अफिसियल पनि ग्रुप हुनसक्छ, न अनअफिसियल पनि हुनसक्छ, त्यो साथीहरू साथी बिचको ग्रुप भनौँ न है, इन्भाइरोमेन्ट भनौँ न. रोबोटिक्स सम्बन्धीको रोबोटिक्स क्लब छ त्यहाँनिर, इच इयर एउटा रोबोट बनाएर सरकारले पैसा दिन्छ, त्यो रोबोट बनाएर इन्टरनेसनल कम्पिटिसन गर्नु जान्छन् विद्यार्थीहरू. आफै केही गर्छु भन्नेहरूको लागि त्यहाँ वर्कसपमा अब सधैँ नै खुल्ला हुन्छ, प्रायः जसो सधैँ नै चाहिँ नभनौँ खुल्लै हुन्छ, वर्कसपमा काम गरेर गर्न सकिन्छ. त्यस्तै नेताको झोलेहरू हुने भए धेरै सङ्गठनहरू पनि छ, धेरै राजनैतिक पार्टीहरू पनि छ है. त्यस्तै कोही कोही अब इन्डिपेन्डेन्टली डिफ्रेन्ट अर्गनाइजेसन भनौँ न त्यस्तो पनि हुन्छ, जहाँ चाहिँ आफ्नो धेरै डिफ्रेन्ट ट्यालेन्टहरू सो गर्न सकिन्छ. हामीले इक्जाम्पलको लागि अब रिसर्च पेपर हुन्छ कि अब पोस्टर प्रेजेन्टेसन हुन्छ कि यस्तो, अब क्विज स्विज त्यस्तो यस्तो त कति भयो है, त्यस्तै हुन्छ. त्यस्तै अब आफूले केही बनाएको केही छ भने प्रेजेन्ट गर्नु मिल्ने, एक्जिबिसन गर्ने त्यस्तो पनि हुन्छ. स्पोर्ट्सको इभेन्ट हुन्छ, अब अर्गनाइजर जो पनि हुनसक्छ त्यो आफ्नो ठाउँमा छ. त्यो स्पोर्ट्सहरू भनेको खेलकुदहरू भनेको अल नै जस्तो हुन्छ कि, प्रायः जसो भएको जति धेरै हुन्छ कि, धेरैमध्ये धेरै हुन्छ कि, नियरली अल नै हुन्छ. ग्राउन्ड पनि ठुलो ठुलो छ है, त्यसपछि वातावरण हरियाली छँदैछ. त्यसपछि यो अब इभेन्ट्स प्रोग्राम्सको कुरा गर्दाखेरि यो क्विज डिबेट ट्रेजर हन्ट यस्तो के प्रोग्रामहरू कति हुन्छ है, इभन लुडो कम्पिटिसनसम्म हुन्छ कि. त्यस यता टिटी क्रिकेट बास्केटबल त्यो सब कुरा हुने भइगयो, डिफ्रेन्ट कुरा हुन्छ त्यस्तो खाले भनौँ न. अनि कलेजमै वाइफाई पनि छ, आफ्नो आइडी हालेर चलाउनु मिल्छ. फरक फरक बिल्डिङ छ, ठुलो फरक ल्याबहरू पनि छ, त्यस्तै लाइब्रेरी पनि छ. मेकानिकलको क्याड ल्याबमा त एसी पनि हालेको छ. त्यसपछि डेस्क बेन्चहरू पनि ठुलो छ, त्यस्तै चेयर भएको छ मेकानिकलमा चाहिँ, अरूमा चाहिँ पनि मलाई थाहा छैन. त्यो इच एकजनालाई इच चेयर राखिदिएको ठुलो खाले राम्रो खाले छ. त्यस्तै क्यान्टिन लास्टै सस्तो छ, एकदम सस्तो छ. क्यान्टिनमा मैले 30 रुपियाँको खाने समोसा एक दिन बाहिर यो कुपनडोलको त्यो रोड साइडको ढाबामा खाँदाखेरि सस्तो हुन्छ होला भनेर खाइदिएको, मैले त्यति नै खाँदा 75 रुपियाँ पऱ्यो कि. भनेपछि कलेजमा 30 रुपियाँ मात्रै परेको थियो कि त्यतिलाई. यो कलेजको आफ्नो होस्टेल पनि छ, जहाँनिर चाहिँ होस्टेलमा अब एकदम आफू सेलेक्ट भएर पर्यो भने एकदम सस्तो मस्तो डिफ्रेन्ट फेसिलिटी छ भनौँ न, के छ त्यो चाहिँ अब राम्रोसँग थाहा छैन. त्यस होस्टेल छ, त्यो एकदम सस्तोमा बस्नु पाइन्छ. अनि त्यहाँपछि अब टिचरहरू पनि राम्रो हुनुहुन्छ, टिचरहरूले पनि खतरा पढाउनुहुन्छ है. यो त भयो बेस्टहरू, अब यति चाहिँ मलाई थाहा भएको बेस्टहरू है. अब योभन्दा अरू पनि धेरै हुनसक्छ, यो चाहिँ मलाई थाहा भएकोहरू भयो. त्यस्तै अब वर्स्टतिर जाउँ है त, अब नराम्रो पक्षतिर जाउँ है त ल. त्यो चाहिँ मलाई लाग्ने चाहिँ म्यानेजमेन्ट अफ एभ्रिथिङ चाहिँ मलाई सिट लाग्छ कि, मलाई म्यानेजमेन्ट चाहिँ एकदम कमजोर छ जस्तो लागेर आउँछ कि, आई थिङ्क है, पर्सनल्ली थिङ्क है. अघि मैले भने नि बिल्डिङ फरक छ, ल्याब फरक छ, बिल्डिङहरू ठुलो ठुलो छ. तर त्यो फरक फरक बिल्डिङहरू भएकोले, त्यो ठुलो ठुलो ल्याबहरू भएकोले, अब एक वर्षमा कोही कोही ल्याबहरू त एक वर्षमा त्यो 3 महिना जति मात्रै खुल्छ नि त, अब सेमिस्टरको हिसाबले गर्दाखेरि. त्यो 3 महिनामा पनि अब हप्तामा एक दिन त हुन्छ नि ल्याब हो. वर्षमा 3 महिना खुल्छ, 3 महिनामा पनि हप्ताको एक दिन खुल्दाखेरि त्यो ल्याब त अब युजमा भइराखेन नि त. त्यो त त्यत्रो थोरै युज हुँदाखेरि त्यो ल्याब गनाइरहेको हुन्छ कि, धेरैवटा ल्याबहरू त्यस्तो गनाइरहेको हुन्छ कि. अनि ठाउँ धेर भएर पनि होला कि, किन भएको नि परेवाले गोल्ड लगाएर हगेर ढुट्टो भइरहेको हुन्छ. आई लाइक एनिमल्स एन्ड बर्ड्स, इन्भाइरोमेन्ट मलाई मनपर्छ, तर
त्यो सबतिर हगेर ढुटो पारेको चाहिँ त्यत्रो मन पर्दैन है। अनि अब ल्याब छ, ल्याबमा सामान पनि छ, तर 25-26 वर्ष पुरानो मेसिनहरू अरे कि सरले भन्नुहुन्थ्यो है, मैले भनेको त्यत्रो पुरानो मेसिनहरू अरे। अब अलिअलि अपडेट पनि गर्दै गरेको देखेको थिएँ, अब बिस्तारै गर्दै होला नि, त्यो अब आफ्नो ठाउँमा जाँदैछ है। लाइब्रेरी पनि छ ठुलो, लाइब्रेरीमा बुक्सहरू पनि धेरै देखेको थिएँ मैले, तर बुक खोज्नु गयो भने आफूलाई चाहिने त भेटिँदै भेटिँदैन त, आफ्नो रनिङ सेमिस्टरको त्यो पछिको चाहिँ भेटिन्छ कि। मैले थर्ड सेमिस्टरमा छु भने फोर्थ सेमिस्टरको चाहिँ म बुकहरू भेट्छु कि, किनकि फोर्थमा त अब पढिरहेको हुँदैन नि त। हो त्यस्तै त्यस्तै जो स्टुडेन्टले पहिले नै गएर लुकायो, अब मेरो फोर्थ सेमिस्टर सुरु हुनुभन्दा अगाडि अहिले म थर्डमा हुँदा हुँदैन मैले त्यो बुक चाहिँ लुकाइसक्नु पऱ्यो कि अथवा लिइसक्नु पऱ्यो। अन्त अब जसले लग्यो अब त्यसले लग्यो, त्यसरी लग्यो भने चाहिँ अहिले मैले थर्डको रनिङ छु, थर्डकै बुक र बुक खोजेँ भने मैले जस्तो भेट्दिनँ कि। अब एक दुईवटा कोही कोही भेटिएला त्यो अब रेयरली केसतिर है। यस्तै यो लाइब्रेरीको केसमा त बरु मैले यो म्यानेजमेन्ट त थापाथलीमा राम्रो छ भनेर सुनेको थिएँ कि, सुनेको थिएँ सबैले पालै पालो पाउँछन् रे कि, अब मैले सुने अनुसारको। अब हाम्रोमा त जसले अगाडि गएर लुकायो, जसले अगाडि गएर लियो त्यसैले लग्यो, अथवा जसले चाहिँ अगाडि आफ्नो सिनियरहरूसँग कोहीसँग कन्ट्याक्ट राखेर अलिकति लग्यो त्यसैले लग्यो। त्यस्तै इन्फ्रास्ट्रक्चरहरू पनि ठुलो छ, तर त्यहाँभित्र डस्टबिन रेयरली ठाउँ ठाउँ मात्रै भेटिन्छ। हाम्रो क्लासमै डस्टबिन छैन, तर डस्टबिन छैन भन्ने पनि त्यत्रो फोहोर पनि छैन, ठिकै ठिकै फोहोर छ है। कुहिनेर नकुहिने मजाले छुट्टाएको रहेछ यहाँनिर। अनि अस्ति कसले पो क्यान्टिनमा यो तेलहरू यो एक सामान पकाउँदै थियो अर्को सामानमा यो रियुज गरेर पकाएकोले गर्दाखेरि मेरो पेट दुख्यो भन्थ्यो, अब आई डोन्ट नो, नट माई प्रब्लम। मलाई चाहिँ त्यस्तो भएको छैन, म त आइएम गुड, खाँदाखेरि मलाई ठिकै लागिरहेको छ है। यसलाई चाहिँ ब्याडमा पनि राखौँ मतलब यसलाई गुडमा पनि राखौँ है, यो कुरालाई चाहिँ विथ अल ड्यु रेस्पेक्ट है। अनि कोही कोही सर हुन्छ, मैले अघि भनेको थिएँ कोही कोही सरले राम्रो पढाउनुहुन्छ त्यो छँदैछ, तर कोही कोही सर चाहिँ सेमिस्टरको सुरुमा 2-3 दिन आएर क्लास लियो, त्यसपछि आफ्नो बुकको विज्ञापन गर्यो, त्यसपछि जम्मा 3-4 क्लास लिएर अब अहिले लास्टमा एक दिन लिने अरे अनि सक्यो सेमिस्टर। यो कसको कमजोरी हो कुनै त्यो चाहिँ मलाई थाहा भएन, तर पढाउनु मन नलागे रिजाइन गरेर गए हुने हो त। तलब पकाएपछि त कि त राम्ररी पढाउनु पऱ्यो, इमर्जेन्सी बाहेक कलेज छोड्नु भएन, आफ्नो जागिरपट्टि यतापट्टि प्रायोरिटी दिनु पऱ्यो नि। होइन भने सरकारी जागिर हो छोडेर गए हुन्छ, मान्छेहरू लडाइँ गरेर कम्पिटिसन गरेर जति पनि आउँछन् पढाउनु, कोही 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 सरको कुरा है यो चाहिँ। अब नत्र भने धेरै सरहरू रेगुलरली आएर पङ्चुअल्ली आएर मजाले टाइम लिएर मजाले पढाएर पनि जानुहुन्छ त्यो सन्देश। अब एक दुईवटा यो एक्सेप्सनल केसहरू भने जस्तो यो केमिस्ट्रीको एक्सेप्सनल जस्तो, तर यस्तो एक्सेप्सन राख्नु हुँदैन भन्ने चाहिँ मेरो पर्सनल ओपिनियन हो है। अर्को मलाई मन नपरेको चाहिँ यो चाहिँ आइओईको लागि है, त्यसमा पुल्चोक पनि परिहाल्यो है, आइओईको लागि हो यो सी प्रोग्रामिङ पेपरमा लेख्नु रे, अनि फेरि भेरी ओल्ड भर्जन अफ सफ्टवेयरहरू युज गरेर अरे कि। त्यस्तै अटो ग्याड पनि त्यस्तै छ, पेपरमा स्टेप लेख्नु रे अनि 2007 युज गरेर अरे। अब अहिले नेटमा हेर्ने भने 2023 न्यू भर्जनहरू आइसकेको छ अहिले 2022 है, त्यो भनेको एकदम लेटेस्ट भर्जनहरू हो। अब यसको राम्रो साइडहरू पनि आफ्नै होला त्यो मलाई थाहा भएन, यसको राम्रो नराम्रो के छ मलाई थाहा भएन, नराम्रो लाग्यो मलाई चाहिँ त्यो। अब कसैको यो कुरामा लोजिक चाहिँ कस्तो पनि हुन्छ भने अप्ठ्यारो अनि बेसिकबाट सिक्यो भने यस्तो अरूमा त सजिलै आइहाल्छ नि भन्ने खाले पनि लोजिक चाहिँ म सुन्छु है। अब त्यसको छुट्टै बहस गर्न सकिन्छ, त्यसको एकदम फाल्टै लामो बहस गर्न सकिन्छ। र यो भक्कु लास्टमा चाहिँ म के भन्छु भने म आफै खराब छु कि, अब म आफै विद्यार्थी खराब छु, यो कलेज आइयो यताउतालाई गाली गर्नुको पछि म आफै खराब छु, त्योभन्दा लास्ट मेन कुरा चाहिँ प्लस टूमा अब बाँधेर राखेको साडीहरू जस्तो ब्याचलरमा पुगेपछि खुल्ला छोड्दै जस्तो के, जे पनि गर्ने जस्तो के, क्लासमा गएर सुत्यो, ध्यान दिएर नपढ्यो। अघि भर्खर मैले वाइफाई छ भनेको थिएँ नि कलेजमा, हो क्लासमा त्यही नेट चलाउँदै बसो, प्र्याक्टिकल गर्दाखेरि अब गोर गरो के गरेको थाहै नभए कि गोर गरो, डाटा पनि टिप्यो कोही कोही बेला धेरै जस्तो, तपाईँ डाटा पनि नटिपिक आयो कि। अनि घर आएर साथीहरूलाई ओइ डाटा पठान भन्नु, अथवा सिनियरहरूको पास्ट इयरको रिपोर्टहरू हुन्छ नि त त्यो लेखेको, हौ त्यो साह्रो। फर्स्ट सेमिस्टरकै कुरा गर्दा अब म मेरो एउटा सिभिलको साथीलाई म माग्थेँ कि, अब कुन धेरैवटाको डाटा हो, ऊ पनि कोही कोही माग्थ्यो मलाई त्यो कुन
एक अर्काको मागमा गर्थ्यौँ हामी, अनि एसेसमेन्टमा क्लासको लास्ट बेन्चमा बस्यो अनि चोरो, फर्स्टै बेन्चमा बसेर पनि चोरो। अब मेरो मार्क चाहिँ अलिक नराम्रो आउँदै थियो, मैले नचोरेको थिएँ, त्यही भएर म कि फेल भइरहेको हुन्छु कि राम्रो मार्क आइरहेको हुँदैन। अनि मेन कुरा त म भनिरहेको छु, मैले राम्रो नपढेर राम्रो मार्क आइरहेको हुँदैन, त्यो मेरो गल्ती भयो, मेरो कमजोरीहरू भयो। अनि फाइनल इक्जामको तिन दिन अगाडि हुन्छ नि त छुट्टी, तिन दिन छुट्टी हुन्छ नि त हरेक सब्जेक्टमा, अनि त्यति दिनमा जबरजस्ती पढो, सके घोको अब अलिअलि बुझो, त्यस्तै त्यस्तै गरौँ। अब घोक्नेले त मजाले मार्क ल्याउनु पनि सक्छ, अब मलाई त घोक्नु पनि जाँगर चल्दैन, पढ्नु पनि अल्छी लाग्छ। अनि बल्ल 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 32 आश गर्दै गरो बसो, अनि फाइनल्ली के गरो, कलेजलाई युनिभर्सिटीलाई ब्लेम गरो, आफूले बिगारो, काम गर्ने काम पनि नगरो, अनि लास्टमा युनिभर्सिटीलाई गाली गरो। ब्लेम गर्नु पर्ने ठाउँमा त ब्लेम गर्दा ठिकै छ, अब यो के कुरामा, त्यो बाहेकको आफूले गर्दाको कमजोरीको कुरामा पनि ब्लेम गरो, युनिभर्सिटीले गर्दा मेरो यस्तो भयो भनेर, त्यो चाहिँ मेरो गलत प्रवृत्ति भयो। अनि अब बेस्ट कुराहरू योभन्दा अरू पनि होला, त्यस्तै वर्स्ट कुरा योभन्दा अरू पनि धेरै होला। अब मैले जानेको, मलाई लागेको, मलाई अब मनमा लागेको कुराहरू चाहिँ यस्तै हो, म चाहिँ युट्युबमा चाहिँ आफ्नो मनको पीडा पोख्ने ठाउँ भनेर राख्छु कि, त्यही भएर युट्युबमा म जे पनि हालिराखेको हुन्छु, मेरो मनको पीडाहरू, मनको कुराहरू है, सिरियसली लिनु पर्दैन। अनि अलिअलि मैले आफ्नै कलेजको बेइज्जत गरेँ जस्तो पनि भइरहेको छ, त्यस्तै अलि अबिट यो रियालिटी पनि हो, अलिकति यो बेइज्जत पनि हो, यसलाई दुई तरिकाले लिन सकिन्छ, बेइज्जत पनि हो, रियालिटी पनि हो। त्यस्तै अनि अब अपकमिङ आइओई इन्ट्रान्स प्रिपेयर गर्दै गरेकोहरूले चाहिँ रिजल्ट पछिको कुरा है त, कलेज चुज गर्दा भेटिसकेसम्म अब पुलचोक नै आउँदा भइगयो होइन भने पुलचोकको लागि मरिहत्तै गर्ने, इयर लस गर्ने काम चाहिँ नगर्दा पनि हुन्छ। अहिले अब 2 जति छ, लगभग 2 कति जति छ आउनु, 2-3 अब त लगभग इन्ट्रान्स आउनुको लागि, त्यसको लागि राम्ररी त्यतिमा पनि पढेर तिमीले नाम निकाल्न सक्छौ कि, अब पुलचोक भेट्ने गरी नै प्रिपेयर गरिदिइराख्नु कि अहिले, तर नभेटेपछि पनि केही हुँदैन, के नै भेटिन्छ भनेर पनि आउनु चाहिँ नआउँदा हुन्छ है, सकेसम्म चाहिँ तर कोसिस गर्नु आउने नि। हस् त म नि अब पढ्नु साटो यस्तो भिडियो कलेजको अलिअलि बेइज्जत गर्दै बनाएर पछि फेरि अब रिजल्ट बिग्रिएपछि कलेजलाई धेरै ब्लेम गर्दै बस्ने है त। हस् त धन्यवाद।